साथीहरू नमस्कार। आज मिति 2078 साल माघ महिनाको 12 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा छापिएका वस्तुगत प्रश्नोत्तरको संगालो लिएर जुटेका छौं। यति बेला सुरु गरौं आजको प्रस्तुति यसरी। प्रश्न नम्बर 1, प्रधानमन्त्री कप T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि 2078 कसले जित्यो? एपीएफ क्लब। विषम 2078 पुस 16 देखि माघ 5 गतेसम्म भएको थियो। नेपाल एपीएफ क्लबले नेपाल पुलिस क्लबलाई 21 रनले हराएर सो उपाधि जितेको हो। एपीएफले उपाधि जितेसँगै ट्रफी र 5 लाख रुपियाँ हात पारेको छ। उपविजेता नेपाल पुलिसले 3 लाख रुपियाँ हात पारेको छ। सेमी फाइनलसम्मको यात्रा तय गर्ने नेपाल आर्मी क्लब र बागमती प्रदेश 50-50 हजार रुपियाँका हकदार बनेका छन्। प्रश्न नम्बर 2 मा छ, अर्नीको अन्तर्राष्ट्रिय पुरस्कार 2078 कसलाई प्रदान गरियो? साहित्यकार हरि अधिकारी। गैर आवासीय नेपाली संघको भाषा साहित्य संस्कृति तथा सम्पदा समितिद्वारा हरेक वर्ष यो पुरस्कार प्रदान गरिन्छ। पुरस्कारको राशि 2 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 3, संयुक्त राष्ट्र संघद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्म। प्रश्न नम्बर 4, 2078 सालमा प्रदान गरिने उत्कृष्ट साझेदारी वन पुरस्कारबाट पुरस्कृत हुने साझेदारी वन समूह कुन हो? सबैया साझेदारी वन व्यवस्थापन समूह पर्सा। पुरस्कार राशि रु 54,000 रहेको छ। प्रश्न नम्बर 5, परिवहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विषम 2078 असार 25। नेपाल र भारत बीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुला भएको। प्रश्न नम्बर 6 मा छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सन् 2021 जुलाई 12 को बैठकले 14औं साग खेलकुद प्रतियोगिता कहिले गर्ने निर्णय गरेको छ? सन् 2023 मार्च। 14औं साग पाकिस्तानका 5 शहर लाहोर, फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिलाकोटमा हुने निर्णय भएको। प्रश्न नम्बर 7, व्यापार व्यवसायसँग सम्बन्धित MFN को पूरा रूप के हो? मोस्ट फेभर्ड नेशन। प्रश्न नम्बर 8, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपाल। प्रश्न नम्बर 9, राष्ट्र बैंकमा पहिलो महिला डेपुटी गभर्नरका रूपमा नियुक्त हुने महिला को हुन्? नीलम तिमिल सिन्हा ढुङ्गाना। विषम 2077 फागुन 25 को मन्त्री परिषद बैठकले राष्ट्रसंघमा नीलम तिमसिन्हा ढुङ्गाना र बमबहादुर मिश्रलाई डेपुटी गभर्नरका रूपमा नियुक्त गर्ने निर्णय गरेको हो। राष्ट्र बैंकमा 2 जना डेपुटी गभर्नर हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 10, नेपालमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो? विषम 2078 चैत्र 2 गते। प्रश्न नम्बर 11, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विषम 2078 असार 23 गते। 6 वर्ष अघि 2072 श्रावण 25 मा मालपोत कार्यालय कलंकीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयमा सुरु भइसकेकोमा सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको। यो प्रणाली सुरु भए पश्चात नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, सन्धियार, रोका, राजस्व लगायत मोबाइल एपमै हेर्न सक्ने। देशभरका मालपोत कार्यालयमा लागू गरिएका अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने। यसैगरी प्रश्न नम्बर 12 मा छ, सबैभन्दा लामो दिन कहिले हुन्छ? 21 जुन। सबैभन्दा छोटो दिन डिसेम्बर 22। प्रश्न नम्बर 13, मानव निर्मित पहिलो तत्व कुनलाई मानिन्छ? पोलेनियम। प्रश्न नम्बर 14, विश्वको ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901।
अर्थशास्त्रतर्फको नोबेल पुरस्कार भने सन् 1968 देखि दिन थालिएको नोबेल शान्ति पुरस्कार नर्वेको राजधानी ओस्लोमा दिइन्छ भने अन्य विधाका पुरस्कार स्विडेनको राजधानी स्टकहोममा प्रदान गरिन्छ। यो पुरस्कार संयुक्त रूपमा 3 जनासम्मले पाउन सक्ने। यसैगरी प्रश्न नम्बर 15 मा छ कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्कँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरणहरू हुन्। प्रश्न नम्बर 16 चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालको कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्ति। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाल शक्ति निहित हुन्छ। त्यसैगरी प्रश्न नम्बर 17 हेरौं। इन्टरनेशनल रिन्युएबल एनर्जी एजेन्सी आइरोनाको विधानलाई नेपालको सांसदद्वारा कहिले अनुमोदन भएको हो? 2074 असार 25 सांसदद्वारा अनुमोदन भएपछि नेपाललाई सो निकायको सदस्य बन्ने बाटो सहज भएको। सन् 2009 मा जर्मनीको बोनमा सम्पन्न फाउन्डिङ कन्फरेन्समा सहभागी नेपालले यसबारेको विधानमा हस्ताक्षर गरेर सदस्य बन्ने प्रतिबद्धता जनाए पनि औपचारिक प्रक्रिया भने अघि बढ्न सकेको थिएन। यससँगै नेपाल दक्षिण एसियाबाट आइरोनाको सदस्य बन्ने कान्छो मुलुक बनेको छ। यसअघि नेपाल बाहेक सार्कका सबै सदस्य राष्ट्र सो नियोगको सदस्य बनेका छन्। नवीकरणीय ऊर्जाको विश्वव्यापी रूपमा व्यापक प्रयोग र दिगो उपयोग गर्ने उद्देश्यका साथ आइरोनाको स्थापना सन् 2009 जनवरी 29 मा भएको हो। त्यसैगरी प्रश्न नम्बर 18 नेपाल सरकारका मन्त्रालय स्तरका निकाय मध्ये सर्वोच्च निकाय कुन हो? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। प्रश्न नम्बर 19 अत्यधिक सन्तान उत्पादन, बाँच्नका लागि संघर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज, नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? चार्ल्स डार्विन। प्रश्न नम्बर 20 लोनी प्लानेटको स्थापना कहिले भएको हो? सन् 1972। पर्यटन क्षेत्रसँग सम्बन्धित यस संस्थाको संस्थापक टोनी व्हिलर र मौरिन व्हिलर रहेका छन्। हरेक वर्ष पर्यटकीय क्षेत्रको सूची प्रकाशन गर्ने यस संस्थाले पर्यटन सम्बन्धी पुस्तक, गाइड बुक तथा श्रव्य दृश्य सामग्रीको उत्पादन तथा बिक्री वितरण गर्ने गर्दछ। यसको मुख्यालय अस्ट्रियाको मेलबर्न, शाखा कार्यालयहरू लन्डन, बेजिङ र न्यू दिल्लीमा रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 हेरौं। नेपालमा कृषि गणनाको सुरुवात कहिलेदेखि भएको हो? 2018 नेपालमा 2068 मा 6औं कृषि गणना गरिएको। 6औं कृषि गणना अनुसार नेपालमा 38,31,000 कृषक परिवार रहेका छन्। यस गणना अनुसार प्रति नेपाली खेतीयोग्य जमिन 0.68 हेक्टर रहेको। सबैभन्दा बढी कृषियोग्य जमिन भएका 5 जिल्ला मोरङ, झापा, सर्लाही, सिराहा र सुनसरी रहेका। प्रश्न नम्बर 22 हेरौं। 6औं राष्ट्रिय कृषि गणना 2068-69 को नतिजा कहिले सार्वजनिक गरियो? 2070 पुसको 9 गते। 6औं राष्ट्रिय कृषि गणना अनुसार कृषक परिवारको चलनमा रहेको जग्गाको क्षेत्रफल 25,25,000 हेक्टर रहेको। सो क्षेत्रफल 10 वर्ष अघिको तुलनामा 1,29,000 हेक्टरले कम हो। त्यसैगरी प्रश्न नम्बर 23 टेनिसका 4 महत्वपूर्ण स्पर्धा मध्ये पहिलो ग्रान्ड स्ल्याम कुन हो? अस्ट्रेलियन ओपन। हरेक वर्ष जनवरीमा अस्ट्रेलियन ओपनको आयोजना हुने गर्दछ। प्रश्न नम्बर 24 उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पियरी अमेरिकाका हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुन्? रोल्ड एमन्डसन, नर्वे। त्यसैगरी प्रश्न नम्बर 25 हेरौं। संयुक्त राष्ट्र संघद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनाको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 2030 सम्मको अवधि। प्रश्न नम्बर 26 मा छ हात्ती प्रजनन केन्द्र कहाँ रहेको छ? मेघौली, चितवन। प्रश्न नम्बर 27 हालको निजामती किताबखानाले गर्ने काम पहिला कुन अड्डाले गर्दथ्यो? कमान्डरी किताबखाना,
प्रश्न नम्बर 28 नेपालमा छापाखानाको सुरुवात कहिले भएको हो? विषम 1908। राणा प्रधानमन्त्री जंगबहादुर बेलायतबाट फर्किँदा यो प्रेस ल्याएका थिए। प्रेसको शिरमा गिद्धको चित्र भएकाले यसलाई गिद्धे प्रेस भनिएको हो। यो कोलम्बियन प्रिन्टिङ प्रेस थियो। यस प्रेसलाई थापाथली दरबारमा स्थापना गरियो। यसरी आजको गोरखापत्र ज्ञानसागर बुधबार श्रृंखला यही समाप्त हुन्छ। यतिन्जेल हेरेर सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। यहाँहरूको आगामी पल अध्ययनमै बितोस्।